त्यही हो मूल केटा हो लाइफमा तिमीहरूले केही कमा नकमा दुइटा चिज चाहिँ सकेसम्म वाइल्डकोमा एउटा इज्जत र रेस्पेक्ट भइहाल्यो अर्को भने योभन्दा पनि मेन भने पैसा यदि तिमीहरूले पैसा कमाइस भने केटा हो इज्जत रेस्पेक्ट सेल्फ रेस्पेक्ट केटीदेखि लिएर इट्स एन्ड एभ्रिथिङ विल बी योर्स पैसा छ सबै तिम्रो साथमा हुन्छ होइन पैसा छैन केही हुँदैन आफ्नो साथमा So hi guys, it's me your boy. So hello guys, it's me your boy. सुई सुई अब जाउँ होइन अगाडि हुनुहुन्छ उज्जवल दाई हाम्रो हिरो भाइ ओ भाइ के खाएछ पुचुक्क गरिदेऊ न एकचोटि पुचुक्क अय है मैले चाहिँ खाँदैन गाइज है मैले खाने भएको अब मैले पुचुक्क गरेर देखाइदिन्थेँ ओहो सही हो गाइज लेट्स गो र अहिलेको मेरो यहाँबाट चाहिँ सफर सुरु भइसकेको छ देख्न सक्नुहुन्छ ओहो यहाँको बाटोहरू देख्न सक्नुहुन्छ कस्तो छ यो बाटो चाहिँ वाइल्डै दामी हो है आमामामामामा के छ केटा हो यहाँको बाटो चाहिँ वाइल्ड कुदाउन मजा तर बिचबिचमा यस्तो छ कि किन राखिदिएको होला अब यस्तै नै कुदाउँछ गाउँ बस्ती एरिया मार्छ भनेर होला सो बाई बाई यो चाहिँ दोकान हो जहिले मैले यहाँबाट सामान लिएर जान्छु अब त्यही त हो होइन जीवनमा डेन्जर सक्सेस हुनु मन लागिरहेको छ कि मलाई यति सक्सेस हुनु मन लाग्छ नि होइन के भन्ने र खै तर बिस्तारै सक्सेस हुँदैछु युट्युबतिर पनि राम्रो हुँदै गइरहेको छ अब चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुनेछ मलाई र अहिले चाहिँ म यहाँ आइसकेँ मेबी अब यहाँनिर पनि टिकटक बनाइन्छ होला यसो लेट्स वेट फर माई ब्रदर होइन दाईहरू आउँदै हुनुहुन्छ सो गाइज एक्जस्ट हाल्यो भने पेट्रोल वाइल खान्छ तर के गर्नु वाइल्ड पैसा कमाउनु भयो भयो वाइल्ड पेट्रोल खायो भने बाल मतलब नगरी हिँडिदिनु हुन्थ्यो वाइल्ड पैसा कमाइन्न सो चुयापन्थी गर्नु परिहाल्यो हल्का फुल्का नेपाली हो नि गाइज होइन हामी नेपाली हाम्रो आदत भने जस्तै त हो अब त्यहाँनिर दाइ रेडी छ कि छैनन् हेरौँ रेडी हो यो गाइज यस्तरी टिकटक सिकटक त हल्का त खिच्नु परिहाल्यो होइन के छ र आफ्नै त हो नि आफ्नै छ पारा मेरो हेलमेट चाहिँदैन भाइ तिमी सुई सुई विदाउट हेलमेट जाऊ ब्रदर है त्यस्तो हेलमेट सेलमेट माग्ने काम नगर मसँग हिरो मान्छेहरू यतिकै जाउँ जाँड सो अब यहाँ यसले बनाउँछ टिकटक हुन्छ त्यो रनमतीले डरो बाइक बटाएर छ बटार बटार तेरो पेट्रोल गछ होइन पेट्रोल त मेरै गछ बटार पैसा त म उतारिहाल्छु नि योसँग बाइकको पेट्रोलको पख्न तँलाई तला ओह्रालोमा नि खुब बटारे छस् राइट गाइज हाम्रो चाहिँ यहाँनिर चाहिँ लगभग आधी घन्टामा चाहिँ तपाईँको टिकटक तपाईँको थम्बनेलको लागि फोटो एन्ड एभ्रिथिङ विल बी खिचेर फिनिस भएको अवस्था देख्न सक्नुहुन्छ म त मलाई न्युटलमै हिँडिरहेको छु होइन किन पेट्रोल खर्च गर्ने भन्ने सोचो उहाँ देख्न सक्नुहुन्छ अगाडि भ्यू है पोखरा इज मोस्ट ब्युटिफुल कन्ट्री होइन सिटी जहाँ चाहिँ म हुर्केँ जन्मेँ ठुलो भयो अहिले त्यही हो चट्टपारामा लगाएर र अहिले चाहिँ म हिँड्दैछु त्यही हो मुला केटा हो लाइफमा तिमीहरूले केही कमा नकमा दुइटा चिज चाहिँ सकेसम्म वाइल्डकोमा एउटा इज्जत र रेस्पेक्ट भइहाल्यो अर्को भने योभन्दा पनि मेन भने पैसा यदि तिमीहरूले पैसा कमाइस भने केटा हो इज्जत रेस्पेक्ट सेल्फ रेस्पेक्ट केटीदेखि लिएर इट्स एन्ड एभ्रिथिङ विल बी योर्स केटीहरूले चाहिँ अब पैसा कमाऊ तिमीले नपाउने केही छैन केटादेखि लिएर होइन सेटा बेटा सेटा भेटा सब पाउँछौ तिमीहरूले नि है त्यही हो भने जस्तो केटा पाइन्छ आफूले रोजा जस्तो केटा पाइन्छ आफूले नपाउने के छ केही छैन भने
त्यही हो, मनी इज द मोस्ट पावरफुल थिङ. पैसा छ सबै तिम्रो साथमा हुन्छ, होइन? पैसा छैन केही हुँदैन आफ्नो साथमा. सो कमाउ पैसा. अनि त्यही हो केटा, म चाहिँ अब के भन्छु भने नि एउटा त्यही हो, मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ र यो भ्लगमा पनि हुन्छ. तिमीसँग जबसम्म पैसा हुन्न, नेम फेम हुन्न, रनमती तिमीलाई दुनियाँले तिमीलाई यस्तरी भन्छ कि ए त यस्तो, ए त उस्तो, ए फल्नाको छोरो यस्तो, ए फल्नाको छोरी यस्तो बिग्रियो भन्छ, होइन? तिमी पैसा कमाऊ, हो कि होइन? तिम्रो आफन्तदेखि लिएर छरछिमेकीदेखि लिएर सबले तिम्रो अनि आफ्नो हुन्छ नि त, किनकि पैसा भएपछि हो. जब तिमीसँग पैसा भएपछि त्यो मान्छेहरू तिम्रो नजिक आउँछ, तिमीलाई राम्रो हुन्छ. त्यति बेला तिनीहरूले केही नहुँदा यस्तरी औँला देखाउँथ्यो, अनि आफूसँग केही भएपछि नजिक हुन खोज्छ नि, यस्तरी यो औँला देखाउ नि यो गाई च्याट्ट पारामा ला, ए केही नहुँदा सपोर्ट नगरी भएपछि मे ए यत्रो भाखा नाइस भनेर, होइन? त्यही हो. अब त्यही हो, जीवनमा पैसा यति कमाउनु छ, यति कमाउनु छ. मेरो बाबुआमाको शिश कसैको अगाडि नझुकोस्, होइन? ठिक छ, कुनै बेला थिएँ म हावा, होइन, ए काम नलाउने पनि थियो त्यति बेला, अब पैसा पनि कमाइएन, पैसा कमाउनु पर्ने हो है, नकमाइसके अब के गर्ने, ए म त पुलिस भनेर तर्सेर क्लस समातेको पुलिसै नरहेछ. त्यही अब वाइल्ड पैसा कमाउनु छ, बाबुआमाको नाम रोसन गर्नु छ, होइन? ए यस्तो छोरा पाएछु भन्ने कसैले पनि नबनाउनु होला आफ्नो बाबुआमालाई. बाबुआमालाई भने सधैँ प्राउड फिल गराउनुपर्छ, बाबुआमाको सिस भने सधैँ उच्च हुनुपर्छ. त्यही हो गाइस, अरू भने त के छ र गर्दै गरौँला. बाइ का अब सुन्नु हे ड्याम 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 पड्किरह. अनि अर्को एउटा कुरा चाहिँ के हो भन्दा नि केटा हो, एक्सको कुरा आगे यहाँ हुन्छ नि त, रिलेसनसिपमा बस्ने बेलामा मेरो राजा मेरो रानी, होइन? अनि ब्रेकअप हुन्छ, त्यसपछि बजायो बाजा, बजिदियो बाजी, होइन? त्यही हो, म त त्यही हुन्छु. मेरो एक्सहरू चाहिँ सबजना हुन्छ नि, अब एक्सहरू सबैको हुन्छ नि, कसको हुँदैन र, होइन? यत्रो उमेरमा गएर एउटा मात्र एक्स त हुँदैन, दुई तिनवटा त भइहाल्छ जसको पनि, हो कि होइन? अब पहिलो प्रेम सबैको सफल हुँदैन भनेर अब छँदैछ, मेरो पनि भएन, होइन? त्यही हो, म त के भन्छु भने कि मेरो एक्स एकदम राम्रो थियो, उसले गर्दा मैले धेरै कुराहरू सिकेँ, होइन? बिकज अफ सी आई जस्ट लर्न टु मेनी थिङ्स, होइन? जहाँ छ जे छ, जोसँग छ कोहीसँग छ छैन इट डजन्ट म्याटर, तर जोसँग छ जे छ सधैँ खुसी रहोस्, होइन? सुखी भओस्, त्यही हो, सधैँ हाँसी हाँसी बसोस्, रुन कहिले नपरोस्, त्यही हो. त्यो अनि अर्को कुरा है गाइज, यहाँनिर आर्वा भन्ने ठाउँमा यहाँ यस्तो दामी हिडन ठाउँ हो कि यो, भने यस्तो हिडन छ नि यो प्लेस. मेरो ग्रुपले कतिको क्याप्चर गरेर थाहा छैन है, त्यहाँनिर नौनी ठाउँदेखि लिएर सबै छ, यस्तो हिडन प्लेस हो नि यो. आमा देख्न सक्नुहुन्छ कि यो वाइल्ड राम्रो ठाउँ छ, होइन? यदि तपाईँहरू यता नजिक नजिक भ्यालीको छ नि, यहाँनिर तपाईँहरू नुहाउन आउन, होइन, कपडा धुन आउन सक्नुहुन्छ. झन् जाडोको बेलामा झन् वाइल्डमा छ, म त जाडोको बेलामा त जहिले यहाँ यो कपडा धुनाउने, किनभने कि तपाईँको मौसम जति जाडो भयो तपाईँको पानी त्यति तातो आउँछ के, होइन? मान्छे भन्छ नि त ए जाडोको बेलामा त म एक महिनामा एकचोटि नुहाउँछु, दुई महिनामा, म त हप्तामा एकचोटि चाहिँ नुहाउँछु है गाई जाडोको बेलामा, कहिले काहीँ दुईचोटि हुन्छ. त्यही हो, ओहो बहिनीहरू यस्तो रमाइलो ठाउँ छ हाम्रो घरतिर. ए मैले अनि कति भयो भिडियो नबनाएको, किन नबनाएको भन्दा फेरि ओ मेरो भ्युवर्स हो, तपाईँहरूले मलाई साथ दिनु भएन, सपोर्ट दिनु भएन, सब्सक्राइब त गर्नुभयो तर भिडियो हेर्नु भएन, सो भिडियो हेरिदिनु होला. नकुदाउ यार, म यो बाइक भन्ने चिज हुन्छ नि त साथीहरू, कुदाउँदिनँ भन्छु है. अब कति साथी भाइहरू हुन्छ नि त बाइक कुदाएको कारणले अब डेड भएको छ, होइन? तपाईँहरूले कतिको त न्युज सुन्नुभयो होला, अब कतिले कतिलाई चिन्नु पनि हुन्छ होला है. यो यो वर्ष त झन् डेन्जर धेरै मान्छेहरू मऱ्यो नि त, तपाईँको बाइक एक्सिडेन्टले गर्दा यताउताले गर्दा डेन्जर मान्छे मऱ्यो नि त, होइन? अनि मलाई फेरि त्यो घटनाहरू सुन्छु नि त, अनि मलाई चाहिँ त्यति बाइक कुदाउनु मन लाग्दैन के, अनि बाइक कुदाउँदिनँ भन्छु. अनि फेरि के हुन्छ, त्यो समय एकैछिनमा जान्छ नि त, त्यो यसो नर्मल हुन्छ. अनि त्यो घटना सुन्यो, 50 स्पिडभन्दा म माथि जान्न, धेरै कुदाउनु पऱ्यो, 60 कुदाउँछु, होइन? अनि फेरि बिस्तारै त्यो केस शान्त हुन्छ, अनि फेरि कुदाउनु मन लाउने के, अब के गर्ने है. यहाँ त भाग्नुपर्छ, पुलिस आउँछ, पुलिस आयो भने त ल्याङ पो हुन्छ त फेरि. पुलिस आउनुभन्दा अगाडि नै टा भनिदिनु पर्छ है.
पनि अब घर आइसके यस्तो जाम पहिला मम्मीलाई जिस्का मम्मीले त मार्छ ए ला रन मति चप्पल सिट भयो नि मेरो चप्पल के छ मम्मी मम्मीलाई त जिस्काउने भनेको हैन अरूलाई जिस्कायो भने त मार्छ सो गाइस उ मेरो चप्पल नि हेनी र चप्पल लाएर गएको आज त ए केटा हो थ्याङ्क यू ब्रदर से समथिङ नट अञ्जन दाइले माया गर्छ कि गर्दैन तिमीहरूलाई टाइम टाइममा के किनिदिन्छ चक्लेट सक्लेट के किनिदिन्छ किनिदिन्छ नि होइन अञ्जन दाइको च्यानललाई के भन्नु पऱ्यो सब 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 के हो सब्सक्राइब गर्नु पऱ्यो नि होइन